सरकारले यो वर्ष पनि विकास बजेट खर्चै गर्न सकेन। संशोधित लक्ष्य भेट्टाउन अबको 33 दिनमा दैनिक 4 अर्ब 36 करोड खर्च गर्नुपर्ने। दुनिया नाका तातो पानीको विकल्पको रूपमा हेरिएको रसुवा नाकासम्म पुग्ने सडकको दुरावस्थाले स्थानीयलाई शास्ति, बाटैको कारण अस्पताल जान समेत समस्या परेको गुनासो। नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको आदेशप्रति मधेसी दल रुष्ट। अदालतले संसद पुनर्स्थापना गर्ने विपक्षी गठबन्धनद्वारा विश्वास व्यक्त। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले संशोधित अनुमान अनुसार अबको 33 दिनमा प्रतिदिन 4 अर्ब 36 करोड रुपैयाँ भन्दा धेरै रुपैयाँ खर्च गर्नुपर्ने भएको छ। 11 महिना सकिन 2 दिन मात्र बाँकी रहँदा 1 खर्ब 39 अर्ब 63 करोड रुपैयाँ खर्च गरेको सरकारले अबको 33 दिनमा 1 खर्ब 44 अर्ब भन्दा धेरै रुपैयाँ पुँजीगत बजेट खर्च गर्नुपर्ने भएको हो। जेठ महिना सकिन 2 दिन बाँकी रहेको अवधिमा सरकारले जम्मा 39.57% मात्र पुँजीगत खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेकोमा कोरोना महामारी, राजनीतिक अस्थिरता लगायतका कारणले खर्चको गति निकै सुस्त भएपछि 2 खर्ब 83 अर्ब रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेको थियो। संशोधित अनुमान अनुसार पुँजीगत बजेट खर्च गर्न सरकारले आफ्नो क्षमता 2 गुणाले बढाउनु पर्ने देखिन्छ। संशोधित अनुमान अनुसार 33 दिनको अवधिमा सरकारले 1 खर्ब 44 अर्ब खर्च गर्नुपर्छ। पुँजीगत बजेट सक्न चुनौतीपूर्ण देखिए पनि चालु खर्चले भने संशोधित लक्ष्य भेट्ने देखिएको छ। सरकारले 9 खर्ब 48 अर्ब 94 करोड चालु खर्च मध्ये 9 खर्ब 14 अर्ब खर्च हुने संशोधित अनुमान गरेकोमा चालु आर्थिक वर्षको 11 महिना सकिन 2 दिन मात्र बाँकी रहँदासम्म 73.01% अर्थात् 6 खर्ब 92 अर्ब 83 करोड 76 लाख रुपैयाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सडकको अवस्था जीर्ण हुँदा रसुवा टिमुरेका जनताले अनावश्यक रूपमा दुःख भोग्नु परेको छ। सिन्धुपाल्चोकको तातोपानी नाकाको विकल्पको रूपमा हेरिएको रसुवाको टिमुरेसम्म पुग्ने सडकको दुरावस्थाले स्थानीय जनताले दुःख पाएका हुन्। रसुवाको धुन्चेदेखि छिमेकी राष्ट्र चीन जोडिने नाका टिमुरेको सडकको अवस्थाले स्थानीय जनताको दैनिकीमा समेत नकारात्मक असर परेको छ। हिमाली क्षेत्र भएकोले यस क्षेत्रमा पर्याप्त उब्जनी हुँदैन, सबै कुरा किनेर चलाउनु पर्ने हुन्छ। सडकको अवस्था राम्रो नहुँदा पर्याप्त सामान नपाइने र पाइए पनि महँगो हुने, बासी सडे गलेको खाद्यान्न पुग्ने भएकोले स्थानीय जनताले दुःख पाएका छन्। टिमुरेकी स्थानीय तारा राणा मगरले खाद्यान्न, लत्ता, कपडा र तरकारी समेतमा काठमाडौँको भर पर्नुपर्ने अवस्था रहेको दुखेसो गर्नुभयो। यस्तै अर्का स्थानीय व्यवसायी बलबहादुर घरती मगरले पनि खराब बाटोको मारसँगै कोरोना संक्रमणको जोखिमको कारणले लगाइएको निषेधाज्ञाले समेत दुःख पाएको बताउनुभयो। अब के यो अब बाटो बन्छ भन्न लागेको 5-6 वर्ष भइगयो, खै बाटो अझै राम्रो सुधार छैन, केही राम्रो व्यवसाय चाहिँ छैन। यहाँ पैसा भए पनि किनेर खाने लाउने चिज छैन काठमाडौँ नभइकन। यहाँको वातावरण अनुसार त अब हामीले चाहिँ अब सधैँ तरकारीहरू चाहिँ यहाँ खास उत्पादन हुँदैन, एक सिजन मात्रै हुन्छ। अब उसको लागि चाहिँ व्यवसायको लागि चाहिँ अब नाका अब सधैँ खुल्ला भइदिए राम्रो हुने।
अब जहाँबाट लिए पनि अब हामीले चाहिँ व्यापार व्यवसाय गर्न पाउँछौँ। धेरै समस्या छ। अब यहाँ चाहिँ अरू बेला नाका खुल्दाखेरि अलिक मान्छे पनि चलफल हुन्थ्यो, अहिले त अब थप्पो छ। अब सामान ल्याइन्छ यसो कुहेर यसो जान्छ, केही यसो जान्छ। अब पहिले चाहिँ अब मान्छेहरू चल्यो भने अब ल्याए पनि अब सरासर जान्छ। धुन्चे टिमुरे सडक खण्डको स्तर उन्नति गर्ने विषय वर्षौंदेखि योजनामा परे पनि समयमै काम हुन सकिरहेको छैन। मुख्य सहर जोड्ने बाटो लामो भएको र सडकको अवस्था पनि सुध्रन नसकेपछि व्यापार व्यवसाय पनि हुन छाडेको स्थानीयको भनाइ छ। टिमुरेकै स्थानीय छुनी डोल्मा लामाले बिरामी भएर अस्पताल जान समेत बाटोको कारण समस्यामा परेको बताउनु भयो। खास गरी यहाँ बाटोले गर्दा अलिक समस्या भयो। अब नेपाल सरकारले बाटो राम्रो बनिदिनु पर्यो। हाम्रो बाटो अलि लामो समय पनि भयो, मुनिङ बाटो अलि बाटो भने छैन, माथि बाटो पहिरो आइरहन्छ, बाटो बिग्रिरहन्छ, अनि बनाउने मान्छे छैन। कहिले कहिले हाइटोले बनाइदिन्छ, कहिले कहिले बोलाएर आउनु मान्दैन। हामी बिमार भए भने समस्या हुन्छ, गाडी जाने ठाउँ छैन, रसोमा एकदम समस्या छ कहिले कहिले। यस्तै रसुवाका पूर्व सांसद प्रतिनिधि सभा मोहन आचार्यले सडकको स्तर उन्नति गर्न सरकारसँग विभिन्न चरणमा छलफल भए पनि मूर्त रूप पाउन नसकेको दाबी गर्नुभयो। उत्तरी छिमेकी चीनसँग जोड्ने सहज नाकाको रूपमा हेरिए पनि आवश्यक भौतिक पूर्वाधारको कमीले प्रयोगमा आउन नसकेको पूर्व सांसद आचार्यले बताउनुभयो। सरकारले यस सडक खण्डलाई एक निर्वाचन एक रणनैतिक सडक कार्यक्रम अन्तर्गत पारेको हुँदा आगामी आर्थिक वर्षमा काम हुने विश्वास व्यक्त गर्नुभयो। यो सडकलाई पवित्र धार्मिक स्थल गोसाईकुण्ड जाने बाटोमा परिणत गर्न सके धार्मिक पर्यटनबाट आय आर्जन गर्न सकिने पूर्व सांसद मोहन आचार्यको सुझाव छ। अहिले हाम्रो सरकारले लिएको नीति अनुसार एक निर्वाचन एउटा रणनीतिक सडक अन्तर्गत यो गोसाईकुण्ड जाने बाटो पनि यसैमा पर्छ। फलस्वरूप यसले चाहिँ दीर्घकालीन रूपमा यो बाटोलाई चाहिँ हामीले अपग्रेड गर्दै जानुपर्ने छ, किनभने गोसाईकुण्ड आजको मितिमा यो धार्मिक पर्यटनको लागि यसले रसो जिल्लाको आय आर्जनको लागि ठुलो टेवा पुग्नेवाला छ। त्यसले गर्दा यही रूपले नै हामीले लिएर यसलाई महत्त्वका साथ हामी दिँदै अगाडि बढ्छौँ। यो सडक पासाङ लामु राजमार्गको नामले पनि चिनिन्छ। यस सडकको ठिक तल मैलुङ स्याफ्रु बेसी सडक पर्दछ। मैलुङ स्याफ्रु बेसी सडक टिमुरेसम्म पुग्ने भएकोले पासाङ लामु राजमार्ग कतै ओझेलमा पर्ने हो कि भनेर स्थानीय चिन्तित बनेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता सम्बन्धी अध्यादेशलाई रोक्दा नागरिकता सम्बन्धी समस्या भयावह हुने बताउनु भएको छ। नेपाल सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको विरुद्धमा परेको रिटमा सर्वोच्च अदालतले सुनवाई गर्दै तत्काल कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दिएपछि जनता समाजवादी पार्टीका नेता रुष्ट बनेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त मन्त्री राजकिशोर यादवको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले अध्यादेश पनि कानुन नै भएकाले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताउनुभयो। उहाँले 3 वर्षदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा अड्किएको उल्लेख गर्दै संसदले नागरिकता सम्बन्धी विषयमा निर्णय गर्न नसकेको बताउनुभयो। नागरिकताको अभावमा नागरिकहरू रोजगार, शिक्षा, व्यापार व्यवसायका लागि र विदेश जान समस्या भएको भन्दै राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परेको बताउनुभयो। उहाँले नवनियुक्त मन्त्रीहरूलाई आपसमा समन्वय गरेर काम गर्न निर्देशन पनि दिनुभयो। अध्यादेश कोई कानून से बाहर की चीज़ है सो नहीं, क्योंकि कानून एक नियमित प्रक्रिया से बनता है और 3 वर्ष से जो है नागरिकता संबंधी कानून जो है वो अटका हुआ है आपको प्रतिनिधि संसद में, और उस पर अभी तक जो है कोई निर्णय नहीं हो सका है संसद के द्वारा। इसीलिए और दिन पर दिन जो है ये समस्या भयावह होता जा रहा है, क्योंकि लोग जो है रोजगार से वंचित है, उच्च शिक्षा से वंचित हैं, किसी भी तरह का जो है आप प्राइवेट ही निजी व्यवसाय में नहीं लग सकते हैं, क्योंकि लाइसेंस की आवश्यकता होती है, बाहर जाना जो है कठिन है। तो कानूनी रूप से जो है ऐसे लोगों का राज्य से संबंध नहीं होता है। राज्य से संबंध नहीं होने के कारण वो राज्य से पाने वाले किसी भी तरह के सेवा सुविधा से जो है वंचित है, क्योंकि हमारे जो अभी तक नागरिकता नहीं पाए हैं वो लोग वंचित हैं। तो ये विषय पर भी हम सबको ध्यान रखना है।
उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले जसपालाई देश र जनताको सेवा गर्ने अवसर प्राप्त भएकाले देश र जनताप्रति समर्पित भावले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने बताउनुभयो। देशको समृद्धि, विकास र जनताको अधिकारको निम्ति जसपाले सरकारमा बसेर ईमानदारीपूर्वक काम गर्ने उहाँले बताउनुभयो। जे भी जिम्मेवारी हमरा सबके कंधा पर छै, जनता समाजवादी पार्टी के हमरा सबके ऊपर, हमरा सबके सब साथी के जिम्मेवारी जे भेटल छै, सरकार में रह के देश और जनता के सेवा करे के, पदीय दायित्व निर्वाह करे के, ओहि में हम सब पूरे लगन के साथ पूरे देश और जनता के हम सब विश्वास दियाबे चाहे छियै। पूरे लगन के साथ जनता समाजवादी पार्टी जे दायित्व भेटल है हमरा सबके, जनता समाजवादी पार्टी बहुत ही ईमानदारिता के साथ अपन जिम्मेवारी निर्वाह करते और देश के समृद्धि के लेल, देश के विकास के लेल, जनता के अधिकार के लेल लगायत जे भी जनता के आवाज़ है वही बात के आगाड़ी बढ़ावे के लेल जनता समाजवादी पार्टी समर्पित भाव से काज करते, ये अपने सबके विश्वास दियावे चाहे छी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले आफ्नो विवेक र ल्याकतले भ्याएसम्म आफ्नो जिम्मेवारी निर्वाह गर्ने बताउनुभयो। सरकारमा रहेर पार्टीको नीति, निर्देशन र उद्देश्य प्राप्त गर्न केन्द्रित हुने उहाँले बताउनुभयो। जे अवसर प्रदान केलकै, हम नेतृत्व के विश्वस्त कर चाहे छियै या विश्वास दिबे चाहे छियै कि हम अपन जिम्मेवारी के, अपन भूमिका के, हमरा लग जे ल्याकत है, बुद्धि है, विवेक है, ओकरा हम मैक्सिमम उपयोग करबै और वही कसी पर खरा उतरबै से हम विश्वास दिबे चाहे छी। ये अपने के व्यक्ति के रूप में मंत्री तो हम अकेला भेलिएगा, लेकिन ये सामूहिक अपने सब के बधाई है एहि दुआरे कि एहिमे ई सामूहिकता वाला अपने के ई लगे कि हमहूँ और मंत्री छियै, तै प्रकार के अनुभूति करबै के लेल हम कोशिश करबै। ओहिमे कतो प्रकार के कमी कमजोरी नहीं हेतै। पार्टी के जे नीति है, निर्देशन है, पार्टी के जे उद्देश्य है, ओकरा मैक्सिमम हम केनाकऽ एहि माध्यम से प्राप्त कर सकबै, ओहिमे केंद्रित करबै। नेपाल सरकार जे लक्ष्य लऽ कऽ आगू बढ़ि रहल है, नेपाल सरकार के मंत्री के रूप में निश्चित रूप से हम ओहि अपन ध्यान केंद्रित करके ईमानदारीपूर्वक, निष्ठापूर्वक ओहि काम करबै। उहाँले सरकारको लक्ष्य प्राप्तिका लागि निष्ठापूर्वक काम गर्ने बताउनुभयो। उहाँले आफू सामूहिक रूपमा काम गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आयोजना गर्नुभएको सर्वदलीय बैठकमा नेताहरूले विघटित प्रतिनिधि सभालाई सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने विश्वास व्यक्त गरेका छन्। शुक्रबार सभामुख सापकोटाले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू तथा पूर्व प्रधानमन्त्रीहरूसँग संसद विघटन पछिको राजनीतिक अवस्थाको सम्बन्धमा छलफल गर्नुभएको थियो। छलफलका क्रममा नेताहरूले राष्ट्रपति र प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा संसदको विघटन गरेकाले सर्वोच्च अदालतले पुनर्स्थापना गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै बैठकमा नेताहरूले जनतालाई कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने र चुरेबाट सरकारले गिटी बालुवा निकासी गर्न लागेको भन्दै त्यसमा रोक लगाउनु पर्ने समेत धारणा राखेका छन्। हामी सबैले देश एउटा गम्भीर सङ्कटमा नै छ, एउटा राजनीतिक रूपमा लोकतन्त्र धरापमा परिराखेको छ। पटक पटकको संसद विघटनबाट एउटा त्यो बारे साझा चिन्ता व्यक्त भयो। त्यसपछि अरू यो कोरोना महामारीको जुन यत्रो समस्या जुन चर्किएको छ, खोप लगायतको व्यवस्थापन हुन सकिरहेको छैन, यो विषयमा नि हामी सबैको एउटै मत रह्यो। र अर्को विषय चाहिँ यो चुरे लगायतको चाहिँ गिटी बालुवा बेरोटोक ढङ्गले चाहिँ निर्यात गरेर कथित व्यापार घाटा घटाउने भन्ने जुन नीति छ, यो अत्यन्त गलत छ। आर्थिक हिसाबले पनि, पर्यावरण हिसाबले पनि, राष्ट्रिय हिसाबले पनि भन्ने विषयमा चाहिँ हामी सबैले दलहरू एक भएर जानुपर्छ। अहिलेको वर्तमान राजनीतिक अवस्था, त्यसमा सरकारले, प्रधानमन्त्रीज्यूले, कार्यकारिणी प्रमुखले संसदमाथि पटक पटक गर्नुभएको प्रहार, त्यो संसदमाथि मात्र नभएर संविधानमाथिको प्रहार, संविधानमाथिको मात्रै प्रहार नभइकन त्यो लोकतन्त्रमाथिकै प्रहार गर्नुभएको र लोकतन्त्र नै अहिले चाहिँ के छ भन्दाखेरि धरापमा परेको हुनाले लोकतान्त्रिक पक्षधर शक्तिहरू, परिवर्तनका पक्षधर शक्तिहरू लोकतन्त्र रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकताको महसुस गरिएको छ र राष्ट्रपतिले समेत 149 जनाले हस्ताक्षर गरेर
माननीय शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नका लागि दिएको समर्थन र त्यो दाबीलाई उपेक्षा गरेर संसद भङ्ग गर्ने जुन कार्य हो यो चाहिँ अत्यन्तै असंवैधानिक र गलत भएको छ र अब सर्वोच्च अदालतमा 146 जना प्रतिनिधि सभाका सदस्यहरू उभिएर शनाखत गरेर दिएको रिट र त्यो रिट अहिले चाहिँ के छ भने सर्वोच्चमा विचाराधीन रहेको छलफल क्रम सुरु भइसकेको अवस्थामा हामीलाई आशा छ सर्वोच्च अदालतले न्याय दिनेछन् र संविधान र लोकतन्त्रको रक्षा गर्नेछन् भन्ने कुरामा हाम्रो सबै पार्टी हामीहरू उपस्थित भएका चाहिँ विश्वस्त भएका छौँ। विषय त त्यो यही संसद पुनर्स्थापना संसद विघटनका त्यही चर्चा भएको थियो। त त्यसैले गर्दाखेरि अब हाम्रो पक्षबाट कोर्टमा भएको कुरालाई अहिले हामीले यहाँ छलफल नगरौँ भनेर राखियो र अनि अर्को कुरा नेपाली जनतालाई अब जब सबै नेताहरू यहीँ छन् भनेको अवस्थामा नेपाली जनतालाई खोपको व्यवस्था गर्नुपर्छ भनेर राखियो र यो चाहिँ के अरे गिट्टी बालुवा भारत निकासीको लाई रोक्न पर्छ भनेर राखियो। बैठकमा सभामुख सापकोटालाई नेताहरूले दलहरूलाई घचघच्याउने तथा लोकतन्त्रको रक्षाका निम्ति पहरेदारी गर्ने जिम्मा सभामुखको भएकाले त्यसै गर्न सुझाव दिनुभएको थियो भने सभामुख सापकोटाले आफूले संविधानको अधीनमा रहेर काम गर्ने बताउनु भएको बैठकमा सहभागी नेताहरूले जनाएका छन्। संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा त्यहीबाट सही निकास होस् भन्ने अपेक्षा गर्नुभएको समेत नेताहरूले बताएका छन्। सुनको भाउ तोलामा 600 रुपैयाँले बढेको छ। बिहिबार 93,900 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य शुक्रबारका लागि 94,500 रुपैयाँमा कायम भएको छ। आजका लागि तेजाबी सुनको मूल्य 94,000 रुपैयाँ तोकिएको छ। बिहिबार तेजाबी सुन तोलामा 93,400 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले यो वर्ष पनि विकास बजेट खर्चै गर्न सकेन। संशोधित लक्ष्य भेट्टाउन अबको 33 दिनमा दैनिक 4 अर्ब 36 करोड खर्च गर्नुपर्ने। चिनिया नाका तातो पानीको विकल्पको रूपमा हेरिएको रसुवा नाकासम्म पुग्ने सडकको दुरावस्थाले स्थानीयलाई शास्ति, बाटैको कारण अस्पताल जान समेत समस्या परेको गुनासो। र नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको आदेशप्रति मधेसी दल रुष्ट। अदालतले संसद पुनर्स्थापना गर्ने विपक्षी गठबन्धनद्वारा विश्वास व्यक्त। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।